नमस्कार आदरणीय दर्शकवृन्द चुनाव विशेष यो कार्यक्रममा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द देश यति बेला चुनावमय भएको छ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सांसद बन्नका लागि भनेर विभिन्न दलका उम्मेद्वारहरू र स्वतन्त्र उम्मेद्वारहरू चुनावी मैदानमा ओर्लिएका छन् उनीहरूका नीति सिद्धान्त विचार कतिका फरक फरक छन् कतिका समान छन् समान विचार भएकाहरू पनि एक ठाउँमा उभिन सकेका छैनन् तर केही ठाउँमा यस्तो देखिएको छ जहाँ समान विचार छैनन् समान नीति र सिद्धान्त देखिँदैन तर उनीहरू एक ठाउँमा उभिएका छन् यो किन भइरहेको छ हामी आजको यो कार्यक्रममा यो विषयमा केन्द्रित रहेर त कुराकानी गर्छौँ नै सँगसँगै काठमाडौँ क्षेत्र नम्बर चारमा चुनावी माहौल जसरी अगाडि बढिरहेको छ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएका डाक्टर ठाकुर मोहन श्रेष्ठको चुनावी अभियान चाहिँ कसरी अगाडि बढिरहेको छ उहाँसँग यो सोध्छौँ उहाँले चुनाव जित्नुभयो भने के गर्नुहुन्छ र जित्नु भएन भने के गर्नुहुन्छ हामी यो सोध्छौँ सँगसँगै उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको सदस्य पनि भएका कारणले उहाँको निर्वाचन क्षेत्रसँग सम्बन्धित विषय मात्रै नभएर राष्ट्रिय प्रजातन्त्र पार्टीको देशका विभिन्न स्थानमा उम्मेदवारहरू जसरी मैदानमा उत्रिनु भएको छ उहाँहरूलाई जिताउनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले जे जस्ता रणनीति अपनाएको छ त्यसका विषयमा पनि केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्छौँ म काठमाडौँ क्षेत्र नम्बर चारबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका पूर्व एआइजी समेत रहनुभएका डाक्टर ठाकुर मोहन श्रास्टसँग थप कुराकानी गर्दैछु उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ आराम छ चुनावी दौड चलिरहेछ व्यस्त हुनुहुन्छ अघि बढ्दैछ व्यस्त भइरहेको छु प्रत्येक दिन अब व्यस्तता बढ्दैछ उम्मेदवारी दर्ता भएको केही दिन भयो तपाईँले यस्तो ठाउँमा चुनावी तपाईँ मैदानमा उत्रिनु भएको छ जुन ठाउँका गठबन्धनका उम्मेद्वार जसले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्नुभएको छ गगन थापा त्यही ठाउँमा नेकपा एमालेका तर्फबाटै राजन भट्टराई हुनुहुन्छ राजन भट्टराई हुनुहुन्छ ने? उहाँ नेकपा एमालेको प्रभावशाली नेता केपी शर्मा ओलीको अत्यन्तै निकट नेताका रूपमा उहाँ चिन्उनुहुन्छ गठबन्धन पक्ष र प्रतिपक्षको भनौँ न होइन सँगसँगै धेरै उम्मेदवारहरू रहेको क्षेत्र पनि हो त्यो हजुर कसरी जित्छु भन्ने लागिरहेको छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ है जित्ने आधार भनेको यी तत्त पार्टी तत्त पात्र प्रवृत्तिले विगतको बत्तिस वर्षदेखि र पछिल्लो चुनावको पाँच वर्षपछिदेखि जे जे गल्ती गर्नु नहुने गर्दै आयो नि त्यो त्यो कारणले नै हामी जस्तो एउटा इमान्दार राष्ट्रवादी र निष्पक्ष भएर काम गर्ने राष्ट्रको हकितमा चाहने नीति र मूल्य सिद्धान्तलाई पालना गर्ने गराउने जुन हाम्रो चाहिँ व्यक्तित्व र हाम्रो पार्टीको एजेन्डा छ नि त्यो नै हाम्रो जितको पहिलो आधार हो दोस्रो आधार यिनीहरूले यी जुन पार्टीहरूले हामी आएर चाहिँ राष्ट्रिय पार्टी छौँ भनेर अहिले सदनमा प्रवेशको मौका पाछ राष्ट्रिय प्रजातन्त्र पार्टी त राष्ट्रिय पार्टीको स्तरमा पनि हामी पुग्न सकेको छैन एकजना माननीय पुग्नुभयो हाम्रो अध्यक्षजी पुग्नुभएको थियो हामी त सडकमा थियौँ हामी सडकबाट राष्ट्रिय हितका कुरा गर्दा गर्दै राष्ट्रिय संस्कृतिका कुरा गर्दा गर्दै अथवा दुई हजार बहत्तर सालको संविधानले आयाती रूपमा ल्याएको संहिताको खारेजी राज संस्थालाई चाहिँ बहिर्गमन गरेको त्यो खारेजी गर्ने पुनस्थापना गर्ने विश्वको एकमात्र हिन्दू राष्ट्रको कायम गर्ने पनि आवाज लिएर त हामी त विगत दशकबाट चाहिँ सडकमा लागिरहेको र अहिले चाहिँ सदनको बाटोबाट जानको लागि चाहिँ आएर विश्वको हाम्रो चाहिँमा रहेको एकमात्र हिन्दू राष्ट्रको सनातन पहिचानलाई कायम गर्नको लागि हामीले चाहिँ जो आवाज उठाएको छौँ यो आवाज म चार नम्बर क्षेत्र काठमाडौँको चार नम्बर क्षेत्रको चाहिँ प्रतिनिधि सभा सदस्यको उम्मेदवारको हैसियतमा मात्र होइन विश्वको बत्तिस प्रतिशत ओमकार समुदायको चाहिँ आस्था भावना र उहाँको पहिचानलाई मैले लिएर आवाज उठेको छ पार्टीले देशभरलाई लिएको छ भने यहाँ चाहिँ पशुपतिनाथदेखि लिएर बुढा निलगनसम्म बागमतीदेखि लिएर रुद्रमतीको चाहिँ सङ्गमबाट जोडिएको र सहर र गाउँको चाहिँ एउटा प्रतिनिधित्व गर्ने संवेदनशील रहेको विशेष पहिचान भएको क्षेत्रबाट प्रतिनिधित्व गरेको छु राजनैतिक दृष्टिकोणले ठुला ठुला पार्टीहरूले राजनैतिक मूल्य र मान्यतामा नडेको कारणले यिनीहरूले आर्थिक दृष्टिकोणले देशमा चाहिँ ल्याएका विकृतिको चाहिँ का कारणले भ्रष्ट हुँदै हुँदै गएको कारणले भ्रष्ट भ्रष्टाचार गरिएका कारणले त्योभन्दा पनि अर्को कुरा राष्ट्रको स्वाधीनतालाई चाहिँ यिनीहरूले तहस नहस गरिदिएकोले राष्ट्रियतालाई तहस नहस गरिदिएको हुनाले र विभिन्न किसिमका जुन राष्ट्र हितमा नभएका विधेयक कानुन नियम नीति नियम बनाउने र यतिसम्म कि चाहिँ आएर अख्तियारले सँग आबद्धता राख्ने ऐन नियममा पनि अहिले मन्त्रीलाई चाहिँ अख्तियारको चाहिँ कानुनै नलाग्ने संवैधानिक निकायमा रहने पदहरूलाई आएर कुनै कानुनै नलाग्ने बनाएपछि त काले काले मिलेर खाऊ भाले भन्ने भएको हुनाले यिनीहरूका चाहिँ राजनीतिक मूल्य मान्यतामा नरहनु सामाजिक रूपमा यिनीहरूले चाहिँ ल्याएका राजनैतिक एजेन्डाहरू जुन छ नि योभन्दा पछिल्लो चुनावमा त पाँच वर्ष अगाडि यिनै ठुला पार्टीका पात्र प्रविधि जुन देखिरहेका छन् तिनले भएका जुन यो गर्छु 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 भनेर शपथ खाएका कागजमा लेखेका जनतालाई आश्वासन दिएका कुरामा के कुरा लागि भयो यहाँहरूको पनि दस्तावेजबाट यहाँको फाइल रेकर्ड हेऱ्यो भने त देखिहाल्छ कुन पार्टीको नेताले के बोले कुन क्यान्डिडेट्सले के बोले के, के गरेनन् त्यसरी नगरेको कारणले हजुर आफ्नो बोली र व्यवहार चाहिँ नगरेको कारणले पनि अब हामी अब्बल भएर हामीले मौका पाएर यिनीहरूबाट त्यो चाहिँ शासनमा जुन बसेका छन् नि त्यो जिम्मेवारी हामी आफ्नो काजमा सिरोपरि लिएर गर्नु त आजको यो कार्यक्रममा म धेरै प्रश्न यहाँलाई सोध्छु तपाईँ त सुरक्षा निकायको माथिल्लो तहमा रहेर जनताको सेवा गरिसके प्रहरी अठाइस वर्षसम्म तपाईँ सेवा नौ वर्ष पनि भयो है अनि जनताको सेवाका लागि राजनीति नै गर्नुपर्ने रहेछ त्यहाँबाट गर्न सक्नु भएन र यतातिर लागेको त्यो पनि होइन सेवा गर्ने माध्यम हुन्छ एउटा चाहिँ श्रमिक किसानदेखि लिएर हुन्छ भूमिकाको कर्ममा चाहिँ गर्दाखेरि मुख्य कुरा देशको चाहिँ विभिन्न भी तह र तबकामा विभिन्न भी भूमिका र पेसा सेवामा रहँदाखेरि जे किसिमका ज्ञान अनुभव र भोकाइ गराइहरू भेटिए त्योभन्दा बेटर गर्ने ठाउँहरू छन् राष्ट्र राष्ट्रका लागि राष्ट्रवासीका लागि राष्ट्रिय हकितका लागि र राष्ट्रियताको लागि गर्नु पर्ने कामहरू भिन्दै छन् र तलको जुन मैले जहाँ सेवा गरेर आएँ त्यो त त्यहीँ सदनले सिंहदरबारमा बसेर सदनले बनाएको कानुन नीति नियमलाई एक्जिक्युसन कार्यान्वयन गर्ने कार्यपालिकाको कामको अन्तर्गतबाट बाटोमा सेवा गरेर आएँ त्यहाँको अनुभवले खार्दै खार्दै दे ल्यायो देश विदेशका चाहिँ अनुभवले खाम्यायो राष्ट्रिय र अन्तर्राष्ट्रिय शान्तिमा शान्ति चाहिँ सेनामा शान्ति प्रिस मेकिङ पिस बिल्डिङको चाहिँ प्रोग्राममा युएनमा भाग लिँदाखेरिको अनुभव भएर आयो रिटायर भएपछि नौ वर्षको अनुभवमा पनि देखेँ अथवा पछिल्लो देशको चाहिँ बच्चा हुँदाखेरिको चाहिँ कुरा सम्झेँ युवा हुँदाखेरिको कुरा सम्झेँ आर्ट क्लासमा मैले चाहिँ असल शिक्षाको लागि एरेस्ट दिएको कुरा सम्झेँ जिल्ला टप गरेको कुरा सम्झेँ क्याम्पसमा आफ्नो प्रायः कलेज टप गरेको कुरा सम्झेँ त्यहाँ विद्यार्थी चाहिँ सङ्घमा चाहिँ सङ्घ सङ्गठनको कुरा थियो म निर्वृद्ध सचिव भएको कुरा सम्झेँ अनि सेवा जीवनमा अठाइस वर्ष प्रहरी र सशस्त्र प्रहरीमा मैले सेवा गरेको कुरा सम्झेँ त्यहाँ अफ हेबल्सहरू धेरै धेरै आए गर्न सकिने कुराहरू गर्न नसकेका कुराहरूलाई धेरै विश्लेषण गर्दै गर्दै रिटायर्ड जीवनमा सडकमा आएर राष्ट्रको चाहिँ हक हित र स्वाधीनताको विषयमा कुरा उठाउँदै उठाउँदै र्क्याल के हो भयो भन्दाखेरि जबसम्म देशको राष्ट्रिय राजनीतिमा शुद्धिकरण हुँदैन जबसम्म देशको चाहिँ राजनीतिमा चाहिँ मूल्यको राजनीति र त्यहाँ नेतृत्ववर्ग जसले चाहिँ ल मेकर कानुन बनाउने र नीति बनाउने व्यक्तित्वहरू असल पार्टीबाट असल व्यक्तित्वहरू त्यहाँ पुग्दैनन् तबसम्म तलका कुराहरू एउटा चाहिँ कल्पना हुने कागजमा रहने र कार्यान्वयन नहुने र देशको चाहिँ सम्पूर्ण देशको समग्र उन्नति समुन्नतिमा बाधा हुने र देशका भविष्य भोलि भोलि जन्मिने सन्ततिहरू वा भोलि जन्मिने नेपालीहरूको पनि शिर ठाडो हुने काम नहुने गिरेर जाने छवि गिरिएर जाने भयो अहिले जुन अवस्था आएको छ देशको समग्र अवस्थामा राष्ट्र असफल भइरहेको छ त्यसको आर्थिक कारण छ राजनैतिक कारण छ सा, सामाजिक कारण छ सा, अहिले चाहिँ निर्वाचनको बेला भावनाले व्याख्या गर्ने समय पनि दिएर सुन्नलाई के भएर चाहिँ आएर चाहिँ आएर श्रोतालाई पनि गाह्रो हामीलाई पनि समय जनताको घरमा पुगेर पहिचान दिएर उहाँको विश्वास दिनुपर्ने समय छ त्यसैले विभिन्न दृष्टिकोणले सामाजिक आर्थिक राजनैतिक सामाजिक र सुरक्षाको दृष्टिकोणले र कानुनी राज्यमा हुनुपर्ने कुराहरू नभएको हुनाले अहिले चाहिँ त्यसको चाहिँ यो बिग्रेको अवस्थामा मूल सुधार गर्ने किनकि मूल सुधार गरेपछि धारा पानी टुटी गिलास गर्ने अनि हात सफा गर्ने अनि मुख सफा गर्ने तब भित्र राख्ने यो चेन छ फेज वाइज जुन साइकल छ त्यो देशको चाहिँ देशको चाहिँ हितमा देशको स्वास्थ्यमा समग्र नेसनको हेल्थ नेसनको डेभलपमेन्ट नेसनको नेसनको चाहिँ असर पर्छ तपाईँको एजेन्डाको विषयमा म कुरा गर्छु न त तपाईँको पार्टीको मूल एजेन्डा भनेको राज संस्था पुनस्थापित गर्ने हिन्दू राष्ट्र घोषणा गर्ने होइन सङ्घीयता खारेज गर्ने यी लगायतका छन् यो विषयमा पनि म आउँछु जस्तो तपाईँहरू चुनाव लडिरहँदा नि केही ठाउँमा तपाईँको पार्टीले तालमेल गराएछ कोसँग तालमेल गराएछ जसले भन्छ राज संस्था यो देशका लागि घातक छ त्यो चाहिँदैन त्यसलाई फर्काउन खोज्नु भनेको प्रतिगामी हो भनेर भन्छ त्यो पार्टीसँग नेकपा एमालेसँग केही ठाउँमा तालमेल भएको छ जहाँ जहाँ तालमेल भयो नि तपाईँ केन्द्रीय कार्य सम्पादन समितिको सदस्य पनि भएको का कारणले यो प्रश्न गर्दैछु कि जुन जुन ठाउँमा तालमेल भयो त्यो तालमेल भएका ठाउँका सँग जित्ने त्यो एक्लै जित्ने ह्याउ नभएर कि अनि तपाईँको क्षेत्रमा तालमेल भएको छैन अरू ठाउँमा पनि तालमेल भएको छैन त्यहाँ चाहिँ हामी जितिहाल्छौँ नि भन्ने लागेर चाहिँ तालमेल नगरे कि के हो यो चाहिँ यसमा मेरो बुझाइ मेरो अनुभव र मेरो जानकारीमा राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरमा कहीँ पनि गठबन्धन गरेको छैन तालमेल गराएको छ पार्टीको अध्यक्ष राजेन्द्र सँग तालमेल गरेर आम आइसकेका चुनाव चुनाव लड्दै लड्दै हुनुहुन्छ हुनुहुन्छ दीपक बाँकेको चाहिँ हाम्रो महामन्त्रीजीको नाम पनि आएको छ मैले यसलाई कुनै हामीले चाहिँ हाम्रो यो यो तहमा आएर यो अवस्थामा आएर लुकाउनु पर्ने कुरा के छैन राजनीतिमा सम्भावनाका खेलहरू हुन्छन् बाध्यता परिस्थिति अवस्था हुन्छन् हाम्रो चाहिँ पार्टीले एउटा केन्द्रीय स्तरबाट चाहिँ स्थानीय स्तरमा त्यहाँको चाहिँ त्यहाँको चाहिँ कार्य समितिलाई एउटा अख्तियार दिएको छ कसलाई उम्मेदवार बनाउने कसँग चाहिँ समन्वय र तालमेल गर्ने भन्ने अख्तियारीहरू चाहिँ कहाँसम्म त्यस जिल्ला जिल्ला तहको चाहिँ अध्यक्ष र त्यसलाई चाहिँ समन्वय गर्नको लागि प्रदेश प्रमुखहरूलाई दिएको छ भने केन्द्रको निर्देशन पछिल्लो कार्य सम्पादनको चाहिँ निर्णय भएर गएको हो त्यो निर्णयमा म पनि भएको हुनाले म जानकार छु त्यो स्थानीय स्तरलाई जानकारी दिए अनुसार भएको छ भने त्यसको कहानीहरू एकै अब जुन संस्था भन्नुहुन्छ नेकपा एमाले होइन गणतन्त्र भनेर भन्छ तपाईँहरू हिन्दू राष्ट्र भन्नुहुन्छ नेकपा आमाले धर्मनिरपेक्ष भनेर भन्छ तपाईँहरू सङ्घीयता खारेजी भनेर भन्नुहुन्छ नेकपा आमाले होइन okay, भनेर भन्छ न विचार मिल्छ न सिद्धान्त मिल्छ किन त्यो स्थानीय तहलाई चाहिँ भनौँ न स्थानीयहरूलाई चाहिँ त्यो तालमेलका लागि त्यो अब दिनुभयो यसमा त हाम्रो यसमा त हाम्रो चाहिँ सहदे अध्यक्षज्यूले पटक पटक आम सञ्चारमा विचार राख्नु भएको छ भने मेरो विचार म दुईवटा कुरा म यहाँ राख्न hmm. चाहन्छु व्यक्तिगत रूपबाट सुरु गरेर hmm. अनि सङ्गठनमा जान्छु दलमा व्यक्तिगत रूपमा म गठबन्धनको विरोधी हुँ व्यक्तिगत रूपमा किनकि की? संविधानमा भएको अनुसार अन्तर्राष्ट्रिय राजनीति शास्त्रका र चाहिँ अर्को अर्का सिद्धान्तका चाहिँ आधारमा मूल्य मान्यता भन्यो भने चुनावको लागि गठबन्धन भन्ने नै के हो त यो सङ्घीय व्यवस्था पद्धतिको विरुद्ध हो मेरो मेरो व्यक्तिगत बुझाइ र मेरो चाहिँ स्ट्यान्ड यसमा दोस्रो कुरा त्यसमा पनि दुईवटा विपरीत भी विचारधारा भएको चाहिँ राजनैतिक पार्टीको बिचको चाहिँ जुन चाहिँ अहिले गठबन्धन भइरहेछ म त्यसको चाहिँ सुरु डी डिओनबाट मैले विरोध गर्दै आएको छु जहाँसम्म तालमेलको कुरा म मैले यहाँलाई यस्तो मैले सङ्गठनको नीतिको कुरा गरेँ कि स्थानीय चाहिँ हाम्रो जिल्ला समितिलाई अख्तियारी दिएको हुनाले त्यो अख्तियारी दिएको कारणले उनीहरूले गरे अब अब हामी समीक्षा गरौँला निर्वाचनपछि समीक्षा गरेर यहाँलाई चाहिँ जानकारी दिउँला तर अहिलेसम्मको बुझाइमा मैले कुनै लुकाएर बोल्नु पर्ने होइन त्यो अवस्थामा के भन्दाखेरि त्यहाँ हाम्रो चाहिँ राष्ट्रभरि नै आएर चाहिँ र संसद र हिमाल पहाड तराईमा नै तहल्का मचाउनु भएको उहाँको चाहिँ एउटा जुन चाहिँ विचार व्यक्तित्व र नेतृत्वको शैली आइरहेछ हाम्रो चाहिँ राष्ट्रिय अध्यक्ष राजेन्द्र लिङ्गेलजीको त्यो त्यो कुराको आधारमा त उहाँ चाहिँ त्यति जित्नुहुन्छ चा। त्यहाँ चाहिँ हार्छु भनेर चाहिँ तालमेल भएको होइन त्यहाँ त आएर चाहिँ रापरबामय भइसक्यो झापामा उहाँको त के भन्दाखेरि त तत्कालको लागि चाहिँ जुन किसिमले उहाँको उहाँ उहाँ पनि व्यक्तिगत सम्बन्धको आधारमा त्यो कार्य समितिले तर त्यहाँको सामाजिक सद्भाव छ नि

जो राज्य बनाउनु पर्ने राज्य बचाउने नेपाल बचाउने र मनाउनु पर्ने सरकार र अहिले प्रतिपक्ष को हुने भन्ने नथा पाएको अवस्थामा म दुवैलाई खोलान्छु म चाहिँ एमालेलाई भन्छु कि एमाले पनि कति हकमा उहाँ मिलिरहेको छ संविधानमा चाहिँ आएर दुई दुई तिहाई महत्त्वको चाहिँ दुई तिहाई चाहिँ बहुमतको चाहिँ सरकार हुँदाखेरि त भस्मासुर भएको पार्टी हो नि त्यो पनि त्यो त्यो त्यही पार्टीको चाहिँ उम्मेदवारसँग म अहिले फिल्डमा चाहिँ मैले चुनावमा प्रतिस्पर्धा गरिरहेको छु नि त्यो अर्थमा के भन्दाखेरि उहाँहरूले चाहिँ पनि यहाँ को पार्टी यहाँ सरकार पछि कोही प्रतिपक्ष भन्ने नै स्पष्ट नभएको बेलामा पनि राष्ट्रको चाहिँ एमाले एमालेको चाहिँ जुन त्यहाँ सिद्धान्तमा धेरै कुराहरू राष्ट्रवादी कुराहरू उहाँले उठाउनु भएको छ केपी ओलीजूले राष्ट्रवादीको कुरा उठाउनु भएको छ जहाँसम्म चुनावको चाहिँ हो यो ठुलो ठुलो गठ गठबन्धन भएको हुनाले सायद राष्ट्रवादीहरूको तालमेलमा गा हो उहाँहरू गठबन्धनमा गा होइन त्यसैले उहाँहरू चाहिँ त्यहाँ आएर अहिले राष्ट्रवादको आवाज उठाउने केपी ओली मात्र होइन राष्ट्रवादको आवाज उठाउने डाक्टर ठाकुर मोहन त्यहाँ आएर चाहिँ जुम्लाबाट चाहिँ राष्ट्रवादको आवाज उठाउने ज्ञानेन्द्र साईजी पनि आउनुपर्छ राष्ट्रवादको आवाज बाहिर उठाउने अब भीमरावलजी आउन नपाए पनि उहाँले अझै पनि आएर सामाजिक सञ्जालबाट त्यो आवाज उठाउनुपर्छ भन्ने म विश्वास राख्दछु त्यसैले राष्ट्रवादीहरूलाई सहयोग गर्नको लागि तालमेलको चाहिँ एउटा भोज देशभरिमा पनि तालमेल भएको छैन जस्तो नेकपा एमाले राष्ट्रवादी देखियो तपाईँको नजरमा होइन केही केही व्यक्तिहरू राष्ट्रवादी देखिनु भयो जस्तो तपाईँ अहिले जुन क्षेत्रबाट चुनाव लडिरहनु भएको छ नि नेकपा आमालेका उम्मेद्वार डाक्टर राजन भट्टराईलाई समर्थन गरिदिएर तपाईँ रहेको भए पनि त त्यो राष्ट्रवाद त जोगिन्थ्यो होला नि त किन चुनाव लडी होइन तपाईँ मैले समग्रमा एउटा के भन्दाखेरि हरेक चिजको गर्दाखेरि घरभित्रको गर कोठा भन्दाखेरि एउटा कोठामा स्टोर हुन्छ एउटा भान्सा हुन्छ बैठक कोठा हुन्छ पूजा गर्ने कोठा हुन्छ गार्ड रुम पनि एउटा हुन्छ अथवा आएर बाहिर आएर चाहिँ सबै वस्तु भाउ बस्ने चिज पनि हुन्छ त्यो समग्रमा भने मैले भएन त्यसैले मैले यहाँको जवाब चाहिँ डाइरेक्ट मैले दलको जवाब हाम्रो चाहिँ पार्टीको कुरा दिनुभन्दाखेरि व्यक्तिगत कुरा दिएको थिएँ म पुनः त्यहाँ गर्छु म गठन गठबन्धन म गठबन्धन र तालमेलको विरुद्धी मान्छे हुँ त्यसरी म चाहिँ आएर मेर। मेरो मेरो उम्मेदवारी कुनै गठबन्धन र तालमेलमा छैन त्यसैले आजखेरि वास्तवमा अझ भन्यो भने त रापरपाको ठिक त ता तिन ठाउँमा तालमेल भएको कुरा आयो hmm. हामी बाँकी रहेको चाहिँ एक सय उन्चालिस ठाउँमा त हामी बिना तालमेलमा उत्रेका छौँ भनेदेखि त हाम्रो पार्टीको पहिचान त देखिसक्यो नि हाम्रो पार्टीको पहिचान चाहेन होइन तपाईँहरूलाई किनकि जिताउनु पर्ने मान्छे एमाले त्यो तिनजना देखेछ जस्तो डाक्टर ठाकुर मोहन श्रेष्ठ लगायतका अब जस्तो कुरा आइरहेको छ काठमाडौँ एकै एक कुरा गर्ने भनेदेखि रविन्द्र भ्रष्ट उहाँहरू जिताउनु पर्ने लायकका पात्र एमाले पनि देखेन छ तपाईँको पार्टीका अध्यक्षले पनि देख्नु भएन त्यो भएर तपाईँको पार्टीका अध्यक्षले पनि तालमेलका लागि त्यति प्रेसर दिनु भएन र एमालेका अध्यक्ष पनि त्यो यतातिर उहाँको पनि त्यो इच्छा देखिएन यसरी बुझौँ म योलाई प्रत्यक्ष रूपमा जवाब दिनुभन्दा अगाडि महात्मा गान्धीले आफ्नो चाहिँ जब आएर चाहिँ आन्दोलन गरेर आएर चाहिँ राजनैतिक शासन नेतृत्व लिइसकेपछि उहाँहरूले आफ्ना विरोधी राजनीतिज्ञहरूलाई पोलिटिसियनलाई कहिले पनि आएर अप्ठ्यारो ठाउँमा पार्नु भएन मैले त्यति मात्र होइन विभिन्न मा का विभिन्न चाहिँ आएर नेसनल बडीमा रहेका जुन कार्यकारी पदमा रहेका संवैधानिक निकायमा पदमा रहेका व्यक्तिहरूलाई पनि पदबाट बाहिर राखेनन् अहिलेको विषयमा चाहिँ हा हाम्रो अध्यक्षजी राजेन्द्रजी र रा यता आएर चाहिँ अहिले ताल चाहिँ तालमेल भएको उहाँ उहाँको चाहिँ स्थानीय स्तरमा भएको तालमेल ताल ताल हो त्यो राष्ट्रिय स्तरको तालमेल होइन झापाको तालमेल हो भैरवाको चाहिँ एउटा एउटा सेक्टरको तालमेल हो नेपालगञ्ज बाँकीको एउटा सिटको तालमेल हो हाम्रो उठेको एक सय बयालिस मध्येमा एक सय उनान्चालिस त्यहाँ आएर क्षेत्रको तालमेल होइन त्यो अर्थमा चाहिँ कि त्यो स्थानीय तालमेल भएको हुनाले उहाँ पनि एउटा चाहिँ चुनाव आउनुलाई चाहिँ अध्यक्षले उठ्न पाउने ठाउँ यो होइन सदस्यले उठ्नुपर्ने ठाउँ भने छैन नि त त्यो त्यो भएपछि आएर उहाँ पनि स्थानीय स्तरमा जानु पर्यो हाम्रो राष्ट्रिय अध्यक्ष भए पनि जसरी म चाहिँ चार नम्बरमा मलाई चाहिँ एउटा अब्बल सम्झेर चार नम्बरको लागि चाहिँ यो राजधानीसँग चाहिँ गएको अन्तर्राष्ट्रिय चाहिँ दृष्टिकोण रहेको राजधानीसँग आबद्ध भएको ठाउँमा मलाई चाहिँ सक्षम बनाएर पठाए पार्टीले चाहिँ हाम्रो चाहिँ उहाँको चाहिँ जिल्लामा पठायो मलाई पनि ड्युटीमा पठाउन सक्नुहुन्थ्यो होला मेरो जन्मभूमिमा मलाई यहाँ यहाँ चाहिँ योग्य ठान्यो पार्टीले त्यसैले म यहाँ आएँ तसर्थ के भन्दाखेरि त्यो आएर त्यो स्थानीय स्तरको चाहिँ तहलाई यहाँले त्यसको रूपमा बुझिदिनुहुन्छ जहाँसम्म छ फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडा संसार भन्छन् हाम्रो पार्टीको आएर राष्ट्रिय राष्ट्रभरमा तालमेल छैन राष्ट्रभरमा गठबन्धन छैन गठबन्धन हुँदै होइन जस्तो यो काठमाडौँ क्षेत्रमा म र चारको कुरा गर्ने भनेदेखि त्यहाँ सुनिन्छ कि चुनावी प्रचार प्रसारमा हिँडेकाहरूको कुरा के सुनिन्छ भनेदेखि जस्तो नेपाली काङ्ग्रेसको कुरा गरौँ त्यहाँ जो गठबन्धनका तर्फबाट गगन कुमार थापा नेपाली काङ्ग्रेसका महामन्त्री त्यो क्षेत्रमा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार यहाँको प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरूबाट के सुनिन्छ भनेदेखि जस्तो अरू उठे अरूले जितेँ भनेदेखि सांसद मात्रै हो गगन थापाले जित्नुभयो भनेदेखि त प्रधानमन्त्री हो भनेर त्यो भनिन्छ प्रधानमन्त्रीले त त्यो क्षेत्रलाई राम्रोसँग हेर्न सक्छ भनेर पनि भनिन्छ के भन्नुहुन्छ तपाईँ त्यो निकै ट्रेडिसनल अप्रोच हो उहाँले एउटा एडभान्टेज पाउनु पाउनुभएको हो कसरी भन्दाखेरि ठुलो पार्टीको नामबाट तर त्यसले त्यो एडभान्टेज उहाँको डिसएडभान्टेज हो भन्ने कुरा उहाँले बुझ्नु पर्ने त्यत्रो नेता भइसक्नु भएको मन्त्री भइसक्नु भएको त्यहाँ ठु ठुलो पार्टी भन्नेको चाहिँ महामन्त्री भइसक्नु भएको छ उहाँले त्यो भन्नुभन्दा अगाडि त्यो पार्टीभित्रको जुन पोलिटिकल त्यो चाहिँ भ्यालुजको कुरा गर्दाखेरि त्यहाँको चाहिँ त्यहाँ चाहिँ पोलिटिकल चाहिँ आएर डिस्कोर्समा चाहिँ अगाडि बढ्ने बेलामा उहाँको डिस्कोर्सको भूमिका के भएको छ त उहाँहरू पनि अहिले अन्तिमसम्ममा उहाँ चाहिँ आएर चाहिँ महामन्त्री भइसकेको मान्छे अन्तिमसम्म सिट मिलाएनमा बसिरहनु भएको थियो उहाँहरू कसलाई कहाँको सिट चाहिँ तालमेलमा गर्ने भनेर बसिरहनु भएको थियो गरिरहनु भयो सिधामा त्यहाँ सरमा उठ्ने भन्नुभएको थियो फेरि यहीँ आउनुभयो के कसैको बाबुको यो बपुति हो र फलानु व्यक्ति हुनुपर्छ फलानु परिवारको हुनुपर्छ भन्ने होइन नि प्रजातन्त्रले त यो त्यहाँ आएर सांसदको भूमिका भनेको दुईवटा पाटा मात्रै छ दुईवटा पाटामा एउटा पाटा भनेको ल मेकर पोलिसी मेकर हो अर्को भनेको त्यो नीति र कानुनको कार्यान्वयन भयो कि भएन सुपरभाइजरी रोल हो त्यो दुइटाको बिचको फरक आएपछि होइन भने राष्ट्रिय स्तरमा नीति बनाएर त्यो हितमा छैन अथवा नीतिको कार्यान्वयन भएन भनेर आएर चाहिँ कर्खाडामा उभ्याउनु पर्ने त्यो क्षमतामा रहेको ठाउँमा अब चाहिँ मैले चाहिँ यहाँले काङ्ग्रेसबाट चाहिँ छिचोल्नु भएको हुनाले काङ्ग्रेसमा यो काठमाडौँमै अहिले जुन छ काठमाडौँको चाहिँ लोहापुरुष गणेश मानसिंहले रोएर पार्टी छोड्नुभएको इतिहास त अहिले चाहिँ हाम्रो चाहिँ गगनजीले भुल्नु भएको छैन होला त्यस्तै गरेर कृष्णप्रसाद भट्टराई जुन एउटा चाहिँ एउटा सन्त पुरुषको रूपमा प्रधानमन्त्री हुनुभयो उहाँले पार्टी छोड्नुभयो यही बानेश्वर एरियामा उहाँको चाहिँ थियो म त्यति बेला मलाई पनि स्मरण हुन्छ उहाँले पनि रोएर पार्टी पार्टी छोड्नु भयो कति पार्टी अहिले पनि छोडेर गइरहेका छन् अहिले मिलेको छैन बिपी बाद एकातिर रहेर पार्टी अर्को भएर गएको छ त्यहाँ सालको बिपी बादलाई त्यहाँ हामीले पनि रापरपाले पनि हामी चाहिँ त्यहाँ लिएको चाहिँ आएर प्रजातन्त्र छोडेका छैनौँ नि किनकि बिपी जस्तो मान्छे जुन आएर प्रजातन्त्रको चाहिँ हामी उहाँ नेता सर्वोच्च नेता भन्नुहुन्छ उहाँले राष्ट्रियताको कुरा त आएर तेत्तिस सालमा आएर राष्ट्रिय मिल मेलमिलामा मिल, देखाउनु भएको हुनाले बुदागत रूपमा अहिलेको चाहिँ कङ्ग्रेसले आएर चाहिँ प्रधानमन्त्रीको क्याडर हुँ उहाँले जुन भन्नुभएको छ प्रधानमन्त्रीको क्याडर हुनलाई मलाई त अहिले के लाग्छ भन्दाखेरि उहाँले अझै सांसदको अनुभव गर्नुभयो तर उहाँको चाहिँ त्यो उच्च पदको व्यवहार आचरण प्रस्तुति योजना अनि स्ट्राटेजिक अप्रोचमा नलागेर हाई फाईमा लागेको अनि राष्ट्रियता र राष्ट्रिय स्वाधीनतामा नबोलिदिने म प्रधानमन्त्रीको क्याडर हो भन्दाखेरि त्यस्तो मान्छे प्रधानमन्त्री हुन्छ भने त तो मैले त उहाँलाई अब अहिले छोडिदिउने भइहाल्यो नि किन म चाहिँ जनता जनताका चाहिँ मत माग्ने त्यसरी राष्ट्रिय स्वाधीनतामा उहाँले कति स्ट्यान्ड लिनुभयो राष्ट्रिय मुद्दाहरूमा कति स्ट्यान्ड लिनुभयो सम्झिने हो भने उहाँले नै आफै बोल्नु भएको थियो म त न्युज सुनेँ न्युज पढेँ हेरेँ यहाँहरूकै च्यानलबाट पनि आएको थियो उहाँले त एमसिसीको विषयमा एमसिसी नेपालको हितमा छैन भने अहिले चाहिँ मेरो प्रतिद्वन्द्वीमा रहनुभएको प्रतिस्पर्धामा रहनुभएको चाहिँ आएर गगनजी पनि उहाँको लागि चाहिँ उम्मेदवार योग्य उम्मेदवार होइन एमसिसी गलत हो भने त्यो त्यो नेपाली काङ्ग्रेसले त्यो व्यक्तिलाई उभ्याउ उहाँलाई उभ्याउनु भनेको कमजोर चाल हो त्यहाँ मेरो चाहिँ जित त भइसक्यो यसरी त एक दुई नम्बर उहाँका चाहिँ जुन किसिमका किसिमका आछ उहाँले चाहिँ त्यहाँ गर्नुभएका कामहरू भन्नुहोला उहाँ खोहोर बनाए यो बनाए भन्नुभयो जनतामा हेर्नुहोस् भर्खर यो तिन दिन अगाडिसम्म अहिले बाढी आइरहेको छ सहर व्यवस्थापनमा उहाँले पटक पटक मौका पाउनुभयो उहाँहरूले पटक पटक मौका पाएर पनि मौकामा उहाँले चाहिँ आएर चाहिँ भर्याङ बनाउनु भयो मैले यो भन्ने पनि गरेको थिएँ हिजो पनि एक ठाउँमा मैले भनेर आएको थिएँ उहाँ सत्तालाई के गर्यो भने निर्वाचनलाई र पार्टी र पार्टीको चिह्नलाई एउटा सत्तामा पुग्ने शक्तिको चाहिँ शक्ति चाहिँ लिने र राष्ट्रिय चाहिँ त्यहाँ आएर चाहिँ राष्ट्रियताको चाहिँ दोहन गर्ने राष्ट्रिय साधन स्रोतको दोहन गर्ने सांसद पदलाई प्रयोग गरेर नेपालको सीमाभन्दा बाहिर गएर बाह्य शक्तिको दलाल बन्ने बाह्य शक्तिको गोटी बन्ने जुन किसिमको आचरण व्यवहार प्रविधि देखा पऱ्यो त्यो उहाँको कमजोरी हो र त्यसैले उहाँ त्यहाँ प्रतिस्पर्धी आएर चाहिँ उम्मेदवार नै होइन दुई यदि अहिले <laughs> चाहिँ इमान्दार र एउटा चाहिँ सत्य नेपाली माटोमा नेपालको संसारमा संस्कार र नेपालको पन्ध्र आवश्यकतालाई हेर्ने हो भने उहाँ चाहिँ प्रधानमन्त्री हुनलाई अझ उहाँले चाहिँ यहाँ आएर पोलिटिकल डिस्कोर्समा गएर तलबाट आफूलाई राष्ट्रवाद बनाएर राष्ट्रिय शासन स्रोतमा चाहिँ आएर चाहिँ म यसको रक्षा गर्छु नेपालको रक्षा गर्छु राष्ट्रिय अखण्डताको रक्षा गर्छु भनेर आउनुपर्ने हो उहाँले चाहिँ त्यो भएपछि उहाँले बोलेको छ नि आएर मेरो चार चार कपाल काटेर चौपटी मोडेर मलाई चाहिँ काठमाडौँबाट बाहिर पठाए हुन्छ भन्नुभएको थियो म गइसक्नु भएको होला सम्झेको थिएँ म त सरलाईसम्म जान्छु भन्ने भन्नुभएको थियो फेरि फर्केर आउनुभएछ झन् मलाई सजिलो भयो कि जनताले दुधको दुध पानी बारे, पानी भन्ने मौका पाएको छ त्यति मात्र होइन अब परिवर्तन चेन्ज फर द डेभलपमेन्ट उनै पात्र उनी पर्वती अनि त्यही व्यक्तिले सधैँभरि चाहिँ आएर चाहिँ आएर त्यहाँ त्यहाँ मौका पाइरहने हो भने देशको विकास कहिले हुने दोष कसलाई दिने अब चाहिँ अब हाम्रो चाहिँ आदरणीय मतदाताहरूको चाहिँ र विवेकको चाहिँ परीक्षा पनि हो हाम्रो उम्मेदवारको पनि हाम्रो पहि पहिचान पह, र परीक्षाको बेला पनि हो नि होइन रोहितजी तपाईँको विचारमा गगन थापा राष्ट्रवादी नेता होइन त्यो भएर उहाँलाई मत दिनु हुँदैन मलाई दिनुहोस् होइन तपाईँले भन्नुभएको अरू पनि कारण दिएको छु राजनैतिक मूल्य मान्यतामा बस्नु भएन त्यति मात्र होइन अब भन्ने हो भने अहिले चाहिँ अहिलेकै यिनीहरूको नियमअनुसार पनि त्यहाँ राष्ट्रपतिको एउटा चाहिँ बजेट त्यहाँ बजेट बनेको छ होइन त्यहाँ रोजगारको त्यहाँ बसेको छ त्यसबाट चाहिँ मेरो क्षेत्रमा चार नम्बरको क्षेत्रमा कति पैसा आयो त आजसम्म उहाँले भन्नु पऱ्यो नि यति पैसा आएको भनेर त्यसपछि आएर प्रधानमन्त्री कोषबाट पैसा आज कति आएको छ भन्नु परेन अनि आएर चाहिँ विभिन्न चाहिँ युवा रोजगारबाट कति पैसा आएको छ त उहाँले यति पैसा मैले ल्याएँ यति पैसा फलानु एमबिसीबाट ल्याएँ यति पैसा फलानु आइ आइएनजीबाट ल्याएँ यति यति प्रयोग गरेँ भने भन्नुपर्ने बेला हो त यसको खोजी कसले गर्ने हो उहाँले त पेस गर्नु पर्ला नि हामी चाहिँ हाम्रो चाहिँ त्यहीँ पार्टीले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भने, भने चाहिँ यहाँले सेवाको कुरा गर्नुभएको थियो म भ्रष्टहरूको कारणले नै आएर चाहिँ बुझ्दै बुझ्दै गएपछि भ्रष्ट नीति भ्रष्ट राजनीति र विकृति र मूल्यहिनी चाहिँ राजनीतिको चाहिँ बिरमा सुधार गर्न पोलिटिकल जुन छ नि आएर मूल्यको राजनीति गर्न आउने र राजनीतिलाई पेसा होइन सेवा गराउनु पर्छ भनेर चाहिँ आएका छौँ यो बाँकी जीवनमा हामीले एउटा दुधको दुध पानीको पानी, पानी अवस्था दिएर रिजल्ट ओरिएन्टेड भएर जनताको हक हितका लागि जाने मेरा यहाँ आर्थिक एजेन्डा होला नि यहाँले मौका होला सामाजिक एजे एजेन्डा छन् मेरा एजेन्डाहरू तपाईँको एजेन्डातिर प्रवेश गरेँ छोटोमा भन्दाखेरि तपाईँले काठमाडौँ क्षेत्र नम्बर चारबाट चुनाव जित्नुभयो भनेदेखि के गर्नुहुन्छ के के गर्नुहुन्छ सबभन्दा पहिलो भनेको हाम्रो पा दलले लिएका यहाँले अघि पनि यहाँ एनाउन्स गर्नुभयो आएर जुन चाहिँ चाहिँ त्यो हाम्रो नेसनल एजेन्डालाई सिरोपर गरेर यो चाहिँ चार नम्बर काठमाडौँ चार नम्बर निर्वाचन क्षेत्रलाई देशकै नमुना क्षेत्र बनाउने मेरो कमिटमेन्ट हो प्रतिबद्धता हो त्यो कसरी त म चाहिँ मसँग राजनैतिक कुरा सबै छ आर्थिक सामाजिक छ सबैभन्दा पहिला त यसको छ नि सब सहर र गाउँको चाहिँ त्यो फ्युजन मिलाउनु पर्ने बेला छ अहिले पनि हेऱ्यो भने त्यहाँ चा। चाहिँ बाढी त्यहाँ बाढी पहिरो आइरहेको देखिन्छ अहिले पनि गयो भने चाहिँ यहाँ पिएचडी पढेको चाहिँ यहाँ मतदाता पनि यहाँ छ ठुला प्राज्ञहरू पनि यहाँ हुनुहुन्छ चा। एम्बेसडर चाहिँ त्यहाँ आएर चाहिँ त्यहाँ मतदाता पनि हुनुहुन्छ भने अब माइग्रेट भएर आएका अब छन् कति आएर वृद्ध विभिन्न कारणले माओवादीको चाहिँ जनयुद्धको नाममा आएको त्यो चाहिँ माओवादी आतङ्ककारी गतिविधिको कारणले त्रासमा आएको छ र काठमाडौँमा दुई हजार बाहुन्न सालपछि दुई हजार बाहुन्न सालपछि काठमाडौँमा आएको जुन हेपाजाड भएको छ बस्ती विकास भएको छ नि एकदम हेपाजाडली भएको छ त्यो बस्ती विकासको कारण भनेको चाहिँ कथित जनयुद्धका चाहिँ नायकहरूको कारणले मान्छे तरासमा आएर मायाग्रेट हुँदै हुँदै आएर दुई आना का तिन आना चार आनामा बाध्यता बस बसे त्यो सरकारको चाहिँ एउटा चाहिँ म्यानेज वेल म्यानेज भिजन नभएको त्यो चाहिँ नि त्यो अर्बन सेटलमेन्ट चाहिँ राम्रो बसेको छैन व्यवस्थित सहर बनेको छैन त्यसैले तिनवटा शब्दलाई केही मैले भने भनेको व्यवस्थित सहर सहरीकरणमा चाहिँ प्राथमिकता दिने त्यसलाई चाहिँ मैले चाहिँ स्व स्वच्छ र त्यो प्रदूषण रहित बनाउने त्यसलाई जति चाहिँ बढेको छ त्यसलाई तत्कालै चाहिँ मेरो पाँच वर्षको अवधिमा जति प्रदूषण चाहिँ त्यसलाई फिफ्टी पर्सेन्ट लिन लाउने टाइम बन्ड र क्वान्टिटी परिणामको रूपमा चाहिँ बनाएका छौँ त्यो चाहिँ दस्तावेज लिएर जाउला आर्थिक क्रान्तिको जुन हो आर्थिक क्रान्ति गर्ने आर्थिक क्रान्ति गर्ने भने चाहिँ यो सहरको सिमेन्टमा के आर्थिक क्रान्ति गर्ने होला यहाँ चाहिँ पर्यटकको त्यहाँ आएर क्रान्ति गर्ने यहाँ आएर चाहिँ हामीले के भन्छ एजुकेसनहरूमा चाहिँ आएर सुधार ल्याएर क्रान्ति गर्ने यहाँ आएर हामी चाहिँ सिप सिपहरू विकास गरेर क्रान्ति गर्ने हाम्रो यहाँका चार नम्बर क्षेत्रका चाहिँ आएर ब्रेन ड्रेन युथ ड्रेनलाई रोकेर अरू बाँकी सतहत्तर जिल्लामा चाहिँ यहाँका पढेका चाहिँ ब्रेन्ड टपरहरूलाई लगेर प्रोफेसर बनाएर एक्सपर्ट बनाएर पठाउने राष्ट्रको चाहिँ नीति निर्माणमा मात्र होइन योजनाकारहरूमा चाहिँ हाम्रा चार नम्बर क्षेत्रका विभिन्न विधाका सोसियोलोजीका अनि चाहिँ इकोनोमिक्सका फाइनान्सका अनि आज अझै फरेस्ट्रीका अनि अर्बनाइको चाहिँ रुरल रुरल डेभलपमेन्टका अर्बन डेभलपमेन्टका अथवा संस्कार र संस्कृतिका सबै एक्सपर्टहरूलाई लगेर चार नम्बर क्षेत्रको निड आइडेन्टिफिकेसन भइसकेको छ त्यसलाई फेरि पुनः चाहिँ आएर फाइनलाइज गर्ने त्यसपछि आएर चाहिँ कर्मश सर्ट टर्म र लङ टर्म प्लान गर्ने अझै पर्यटकको चाहिँ माध्यमबाट पर्यटकमा पनि यस्तो यस्तो किसिमको संजोग मिलेको छ जुन अहिले राष्ट्रिय एजेन्डा छ नि हिन्दू राष्ट्रको चाहिँ पहिचान कायम गर्ने राज संस्थामा आएर अभिभावक अभिभावकको रूपमा राजा ल्याउने भन्ने हामी ल्याएका छौँ त्यो भनेको एजेन्डामा विश्वको त्यहाँ त्यहाँ आएर ओमकार गुरुकको आस्थाको केन्द्र पशुपतिनाथ पनि हाम्रो निर्वाचन क्षेत्रमा छ र शनिबार त्यही क्षेत्रबाट हामी चाहिँ आज मतदाताहरूलाई चाहिँ अनुरोध गर्न जाँदै पनि छु मैले खालि मौका लिएँ त्यसपछि अर्को हेर्नुहोस् त विष्णु जुन कुराहरू चाहिँ नेपालमा इतिहास बढेको सहरी विकासको क्रममा ज्यादा ज्यादा तन्त्र मन्त्र जन्त्र र यन्त्र आउँछ तन्त्र मन्त्र जन्त्र यन्त्र चार कुराहरू आउँछन् हाम्रा शास्त्रका कुराहरूमा त्यो चाहिँ आएर त्यो मिराकल छ अब यस्तो किसिमको चाहिँ छ कि अब हामी कहाँ चाहिँ विश्व सम्पदाहरू भएको क्षेत्र बन्छ त्यो विश्व सम्पदाको चाहिँ विष्णु भगवान्को चाहिँ साइन्सले भनेको भन्दा नयाँ किसिमको चाहिँ रिजल्ट त्यहाँ देखिन्छ होइन अहिले पनि आएर राम्रोसँग हेऱ्यो भने पछाडिको छाया त साइन्सले उल्टै देख्नु पर्ने हो त सुल्टै देखिन्छ नि त्यहाँ देख्ने प्रयास गर्नु पऱ्यो भनेखेरि त्यो ऐतिहासिक आउँछ बुढा निकरणको कुरा त्यस्तै गरेर रुद्रमती हेर्नुहोस् त रुद्रमती भनेको शिवको आँखाबाट चाहिँ त्यहाँ आएर चाहिँ जति बेला उहाँको चाहिँ बिष खाएको पीडा भइसकेपछि रुद्रमती खोला होइन यो कुनै खोला होइन यो नदी नै हो नदी रुद्रमतीको नदीको बिचको चाहिँ आएर हामीले चाहिँ संस्कृति विकास गरेर त्यसलाई प्रयोग गर्ने बागमतीको चाहिँ कोरिडोरलाई विकास गरेर जाने अथवा चार नम्बर क्षेत्रमा धार्मिक हाम्रो चाहिँ पर्यटकको विकास गर्ने ऐतिहासिक पर्यटकको विकास गर्ने र त्यति मात्र होइन अहिले जुन जो चाइनाबाट आउने बाटोको पनि त्यहाँ आएको चाहिँ कहीँ चाहिँ एउटा चाहिँ जक्सन त्यहाँ भन्दैछ त्यो चार नम्बर क्षेत्रमा त्यो जक्सन बन्दैछ नेपालको आन्तरिक विकासको दृष्टिकोणले पनि मैले अध्ययन गरेको छु त्यो हप्ठाउँमा अब नेक्स्ट अब त सेकेन्ड रिङ रोड बन्दैछ त्यसरी यहाँको चाहिँ राजधानीमा रहेको कोअर पोइन्टसँग कसरी आबद्ध गर्ने त्यो बिचको पनि आएर सिस्टमेटाइज एक्सपर्टहरूलाई युज गर्नेछौँ र अब मुख्य कुराहरू के भन्दाखेरि यो चाहिँ यहाँबाट अहिले डाँडाबाटदेखि चाहिँ हामी हेर्दाखेरि शिवपुरी जलाधार छ शिवपुरी जलाधार भनेको केवल चार नम्बर क्षेत्रको लागि माथि संरक्षण होइन सिङ्गो काठमाडौँलाई मरुभूमि नबनाउन पनि चार नम्बरको क्षेत्रको योजना दृष्टि दूरदृष्टि र त्यहाँको चाहिँ नेतृत्वको चाहिँ नैतिकता भिड उसको कार्य योजनामा पर्छ र म चार नम्बर क्षेत्रलाई मात्रै होइन सिङ्गो काठमाडौँलाई मरुभूमि नहुनको लागि शिवपुरीको चाहिँ त्यहाँ त्यहाँ जुन जलाधार छ त्यसको संरक्षण सम्बोधन गर्दछु यो कुरालाई समेटेर भर्दा भन्दाखेरि अब किन एउटा म सामाजिक एजेन्डामा अहिले आउँछु संस्कृति प्रकृति र आधुनिक प्रविधिको चाहिँ यसको चाहिँ ब्यालेन्स फ्युजन सन्तुलित उपयोग गरेर त्यहाँको चाहिँ आएर रा, आर्थिक क्रान्ति गर्ने र पहिचानमा ल्याउने र सिङ्गो नेपाललाई एउटा चाहिँ मोडेलको चाहिँ त्यहाँ आएर चाहिँ कन्स्टिट्युन्सीको चाहिँ चार नम्बरको चाहिँ उदाहरण दिने लक्ष्य छ सामाजिक रूपमा त हामीले भनिदिएका छौँ पार्टीले पनि भनेकै छ हामी नि शिक्षा दिने नि शिक्षा मात्र होइन चार नम्बर क्षेत्रलाई मैले त्यो माग चाहिँ पार्टीमा नि राखेको छु र जनतालाई पनि आज मौका पाएर फेरि म यहाँ चाहिँ हात जोडेर राख्दैछु म चाहिँ त्यो भिजनलाई चाहिँ म त्यहाँ मोडेलको रूपमा प्रयोग गरेर देशलाई एउटा चाहिँ भिजन दिन चाहन्छु कि सबैले भनेको छ टेन प्लस टूसम्म नि शुल्क भन्छ चा। म चार नम्बर क्षेत्रमा यस्तो योजना ल्याउँछु त्यो योजना लिएर सदनमा लगेर जान्छु सदनबाट पास गराउँछु किनकि सत्य कुरा त सबै साथ दिनुपर्छ साथ दिएन भने जनताले मतदाताले साथ दिन्छ नागरिकले साथ दिन्छ त्यो हो डक्टर इन्जिनियर चार्टर एकाउन्ट अथवा ब्याचलर लेभल र मास्टर लेभल पिएचडी लेभल पढ्दाखेरि अथवा उच्च शिक्षा अध्ययन गर्ने हाम्रा नेपाली सन्ततिहरूलाई पनि सफ्ट लोनको व्यवस्था गर्ने सफ्ट लोन कसरी तिर्ने त भन्दाखेरि एउटा सानो उदाहरण त अरू पनि तरिकाहरू छ के किसिमको सपना मात्र होइन सपनालाई हातमा पार्ने कार्यान्वयन गर्नु पुरा गर्नुको लागि सानो सङ्केत दिन्छु सबै सूत्रहरू पछि जिम्मेवारी पासि गरौँला विज्ञबाट अझ अझ यसलाई चाहिँ परिमार्जन गरौँला उदाहरणको लागि मास्टर पढ्ने एउटा त्यहाँ एमडी गर्ने डक्टरले तल आएर चाहिँ एमबिबिएसको डक्टरलाई पढाउनु पऱ्यो नि मास्टर पढ्ने विद्यार्थीले अहिले आइएबिएलाई पढाउनु पऱ्यो त्यस्तै बिए पढ्ने विद्यार्थीले यसमा आएर चाहिँ टेन प्लस टूलाई टेन प्लस टूले बिएले चाहिँ आएर दस क्लास आठ क्लासलाई पढाउनु पऱ्यो टेन प्लस टूमा पढ्ने विद्यार्थीले आएर पढाउनु पऱ्यो फरक त्यति होला कोही आएर चाहिँ फरक क्षमताको मान्छे छ भने अर्खर गर्ला अथवा कम्युनिस्टको कमिङको कुराबाट ल्याउँदाखेरि यिनीहरूले कम्युनिस्टले कम्युनिस्ट भन्छन् तर चाहिँ व्यापार चाहिँ शिक्षामा आफ्नो व्यापार गर्छन् हस्पिटलमा आफ्नो व्यापार गर्छन् म चाहिँ व्यापार नगरेर सबैलाई लागु हुने कम्युनिस्टलाई पनि लागु हुने कङ्ग्रेसलाई पनि लागु हुने राष्ट्रवादबाट जाने चाहिँ छ नि हाम्रो चाहिँ आएर त्यहाँ उद्धारवादको चाहिँ अर्थनीति छ त्यहाँ राप्रपाको त्यसको आधारमा अगाडि बढेर काम पनि दिने रि सहुलियत लिन दिने टेन प्लस टूसम्म फ्री नि शुल्क स्वास्थ्य शिक्षा गुणस्तरीय स्वास्थ्य शिक्षा त्यहाँको चाहिँ बच्चा चा, मेरो चाहिँ चार नम्बर क्षेत्रमा जब बच्चा जन्मेपछि इन्सुरेन्स गर्नुपर्छ भन्ने मैले नीति लिएर जाने हो मैले यो गर्छु गर्छु मात्रै भनेर हुन्न त्यो नीति पास भयो भने देशभरिको लागि फाइदा हुन्छ नेपालमा बच्चा जन्मेपछि नै इन्सुरेन्स गरिदिउँ त्यसपछि आइपुग्ने रोगहरू त हामी गर्न सक्छौँ शिक्षा गएपछि देश त्यसरी बनेर आउँछ पिलरहरू डेभलपमेन्टका पिलरहरू एजुकेसन होइन हेल्थ केही नेसनल हेल्थ राम्रो भएर आउँछ धेरै हस्पिटल पर्दैन अब हामी कुराकानीको अन्त्यमा छ प्लिज तपाईँहरूले जुन तपाईँहरूको मूल एजेन्डा हो नि राष्ट्र संस्था हिन्दू राष्ट्र सङ्घीयता खारेजी यो गर्नका लागि तपाईँहरू सदनमा गएर यो गर्न सक्नुहुन्छ भन्ने विश्वास धेरैलाई छैन किन भन्नुहोला भने तपाईँहरू अहिलेको यो व्यवस्था अहिलेको निर्वाचन प्रणाली यो हेर्ने हो भने पनि बहुमत ल्याउन पनि हम्बे हम्बे पर्छ कुनै दललाई त्यस्तो देखिन्छ तपाईँहरूले त्यो व्यवस्था नै उल्ट्याउनको लागि परिवर्तन गर्नका लागि त तपाईँहरूलाई दुई तिहाई मत चाहिन्छ पक्कै पनि यो सदनमा गएर दुई चारजना केहीजना सदनमा गएर राज संस्था फर्किन्छ हिन्दू छ उनीहरू तपाईँहरूलाई के भन्छन् भने जनताले बुझेँ सुक्काइरहेछन् यिनीहरू यिनीहरू पनि सदनमा जाने हुन् दुई चारवटा सिट लिने हुन् त्यसपछि मन्त्री बन्ने हुन् होइन त्यसको स्वाद चाख्ने हुन् यसै गरी राख्ने त्यो हामीलाई अरूले र राजनैतिक त्यहाँ पोलिटिकल इन्जिनियरिङ पोइन्ट अफ भ्यूले हामीलाई कमजोर बान ल्याएको हल्ला हो मुख्य कुरा के भन्दाखेरि जनताहरूले जुन श्रोताहरूले सुनिरहनु भएको छ हाम्रो डायलग हाम्रो भिजन र रियालिटीको बारेमा त मूल्याङ्कन जनताहरूमा श्रोताहरूले गर्नुहुनेछ हाम्रो डायलगको बिचको जुन कुरा छ मुख्य कुराहरू जुनसुकै देशमा पनि परिवर्तन आउने भनेको बुलेट बाटो हो एउटा अर्को ब्यालेट बाटो हो बुलेट बाटो चाहिँ आज माओवादीले जे नयाँ नेपाल बनाउँछु भन्यो कि नयाँ नेपाल भनेको कुन चाहिँ वीरत नेपालभन्दा नयाँ आकार बनाए सडक सडक बनाउनु चाहिँ नेपालमा त हो र होइन नि त्यसैले नेपाल चाहिँ हामी नेपालै बनाउने हो आफ्नो ओन आइडेन्टिटी मैले त अझ व्यक्तिगत रूपमा रापरपामा मैले चाहिँ आएर प्रवेश गरेर यहाँ आउनुभन्दा अगाडि मैले ल्याएको विचारमा के थियो भन्दाखेरि मैले चाहिँ आज अ राजनीतिभन्दा माथि राष्ट्र भन्ने ल्याएको थिएँ त्यसको चाहिँ आधार के थियो भन्दाखेरि मैले ल्याउन खोजेको हाम्रो पार्टी दर्ता गर्ने अवस्था पनि आएको थियो त्यसको आधार के थियो वैज्ञानिक राष्ट्रवाद थियो अथवा ओन आइडेन्टिटी जुन कुरा रापरपासँग मिल्छ हाम्रो उद्धारवादको अर्थनीति त्यो भएको हुनाले अहिलेको अवस्थामा अब कहीँ अब समय पनि कम भएर आयो भने यहाँले मलाई सङ्केत गर्नुभयो त्यसको आधारमा हामी त रापरपाले हामीले ल्याउनुपर्ने कुरामा दुईवटा बाटो हो बुलेट हामी चाहन्नौँ बुलेटले देश बिगाडेर पचास वर्ष पछाडि फालेको मान्छे डक्टर बाबुराम चाहिँ आएर पार्टी र पार्टी पनि परिवर्तन गरे टिम पनि परिवर्तन गरे निर्वाचन क्षेत्र पनि अहिले छोडेर आएर जात पनि परिवर्तन गर्दा गर्दा आएर सबैलाई छोडेर आएर बाहिरको गोटी बनेपछि कस्तो हुन्छ मान्छेको भनेर उदाहरण देखिसकेको छ नि राष्ट्रघात राष्ट्रघाती काम गर्दाखेरि दुई हजार बाहुन्न साल विश्वास छ तपाईँहरूलाई हामीले के भन्दाखेरि वास्तवमा भन्यो भने यो एक सेकेन्डको काम हो चाहिँ भोट हाल्ने काम हो नि यो भोट भनेको यस्तो चाहिँ भोट हालेर खालि पार्टीलाई व्यक्तिलाई हेरेर मात्र होइन यो चाहिँ आएर नब्बे प्रतिशतभन्दा बढ्दा हिन्दू र ओमकार समुदाय भएको ठाउँमा साथै एक छ मल्लका पाला मुसलमान पनि हिन्दू राष्ट्र चाहिन्छ नेपालमा हिन्दू राष्ट्र बचेर विस्तार भयो भने हाम्रो पनि संरक्षण सम्बोधन हुन्छ भन्ने समुदाय वास्तविक नेपाली माटाका मुसलमानहरू पनि छन् त्यो क्रिस्चियन पनि बाध्यतावश भए भनेका प्राप्त गर्नुभयो भनेदेखि हामी त्यो फर्काउँछौँ भन्ने एउटा अहिलेको अवस्थामा त्यो आत्मविश्वास कतिको छोटो घर घरमा मान्छे रोएर बसेको छ उहाँहरूले इमान्दार भएर एक एकपल्टको लागि चाहिँ नेपालको चाहिँ माटोलाई आफ्नो जन्मभूमिको माटोलाई लिएर आफूले माने बुद्ध देवता किरात देवता हिन्दू देवता मुसलमानको आफ्नो अस्तित्व पछि बनेका क्रिस्चियनले पनि नेपालको चाहिँ मेरो माटो है मेरो जन्मभूमि हो भनेर विदेशीलाई भुलेर फर्स्ट नेपाल भनेर सम्झियो भने शत मत आयो यी चाहिँ के छ नि यी विदेशीलाई समेत अथवा विश्वलाई ठुलो चुनौती एउटा लेसन जानेछ मलाई जहाँसम्म विश्वास छ घर घरमा घन्टी बजाएर बस्ने सङ्घ बजाएर बस्ने घरहरू भनेको को त हिन्दू र बुद्धको हो डम्बुरू बजाएर बस्ने घर भनेको बुद्धको हो त्यसै गाई घन्टी बज्ने घरहरू जुन छन् यसको मतलब चाहिँ मैले धर्मयुद्ध होइन धर्मयुद्ध नेपालमा हुँदै हुँदैन धर्मयुद्ध गराउने प्रयत्न पटक पटक भए यतिसम्म पनि आएर बाहन्न सालको आएको माओवादीले पनि धर्मयुद्ध बनाउनु खोज्या हो नि गाई काटेर धामीको चाहिँ जुनी काटेर जनै काटेको हो नि अब तिनै मान्छे आएर अहिले ढाकुटिका लगाएर बस्छन् अहिले पनि पशुपति पशुपति चाहिँ आएर यो के हो ढुङ्गाको देवता भन्ने पनि आएर पशुपतिलाई ढोगेर टिका लगाएर मत माग्न जानु लाग्छ मेरै क्षेत्रमा गएको देखिराखेको छु योभन्दा पहिलाको चुनावमा पनि गएँ पशुपतिलाई ढुङ्गाको देवता भन्ने यो के हो र पशुपतिको हामीलाई आशीर्वाद चाहिँ भन्ने मान्छे पशुपतिमा गएर अब सुनको चाहिँ सुनको चाहिँ आएर मुद्दा पनि परिरहेको छ एमआलएको चाहिँ नेताले त दिनुभयो त चाहिँ त्यहाँको सुनको प्लेट बनाउने दिनुभयो त्यही मुद्दा छ अख्तियारमा ए अर्को कुरा म सकेँ अब यही क्षेत्रको कुरामा गर्दाखेरि अहिले हेर्नुहोस् न ती तिन सय त्रिचालिस अरब रुपियाँ चाहिँ संसदहरूलाई गएको छ हाम्रो पार्टीले के गर्यो हाम्रो चाहिँ त्यहाँ आएर सम्मान हाम्रो चाहिँ माननीय अध्यक्षज्यूले सदनलाई उहाँले चाहिँ रिजाइन गरेपछि सदनहरू चाहिँ यिनीहरू बन्द गर्ने अवस्था ल्यायो नि यो यो सदनले पाँच वर्षमा एक सय पैँसठीजना चाहिँ आएर निर्वाचित र अनि अब आएर चाहिँ अर्को चाहिँ समानुपाति गरेर जम्मा यो पाँच वर्षमा तिन सय त्रिचालिस अरब रुपियाँ चाहिँ खर्च भएको छ अनि एभरेजमा एउटा सांसदको नाममा साढे बाह्र करोड रुपियाँ आयो साढे बाह्र करोड रुपियाँ ल्याउने सांसदहरूले यो क्षेत्र सा चार नम्बर क्षेत्रबाट ल्याएको यो यो ठाउँमा खर्च गऱ्यो भनेर मैले त्यहाँ अहिले चुनावको चाहिँ सिलसिलामा गएँ यो चुनावमा आउनुभन्दा अगाडि पनि म त्यो ठाउँमा बसेको छु सत्र वर्ष म दिल्ली बजारमा बसेको छु म चाहिँ त्यहाँ आएर चाहिँ त्यहाँ नौ वर्षमा कपनमा बसेको छु म चार वर्ष अहिले चाहिँ म चाहिँ आएर उहाँ बसेको छु बुढाखाममा बसेको छु मैले हेरेको छु जनतासँग म भिज्दै भेज्दै गएको छु अब धेरै कहाँ अझै पुग्दैछु पार्टीले अलिक जिम्मेवारी दिएर मलाई त्यहाँ खटाएको हुनाले मैले पुगेको छु भने त्यो त्यो पैसाहरू कहाँ प्रयोग भयो त हाम्रो जनताको नाममा बुढा वृद्धको नाममा विकासका नाममा आएका कपनमा चाहिँ त्यो आएर बाढी बाढी चाहिँ बचाऊ भन्ने सहरी विकासमा आएका पैसा कहाँ कहाँ छन् जनताले खोज्ने बेला भएको छ चा। हाम्रो चाहिँ म त दादाले मलाई त्यसको चाहिँ तपाईँलाई पनि त्यस्तो नगर्नुहोला भनेर मलाई भन्नुहुन्छ मैले हात जोडेर भनेको छु म भने त्यो गर्दिनँ भ्रष्टहरूलाई चाहिँ म स्थान पनि दिँदैन भ्रष्टाचारीको काम नि गर्दैन भनेर मैले त्यो पनि दिएको छु एक मिनटमा सक्दिन तपाईँको पार्टी यो सङ्घीयता विरोधी पार्टी सङ्घीयता खारेज हुनुपर्छ यो प्रदेशको काम छैन भन्ने पार्टी तपाईँ कार्य सम्पादन समितिमा पनि राप्रो पाएको भएका कारणले सोधेको है उम्मेद्वार मात्रै भएको भए म अहिले सोद्दिन थिएँ त्यसो भन्नुहुन्छ तपाईँहरू अनि यो प्रदेश सदस्यमा तपाईँहरूले उम्मेद्वार उठाउनु भएको छ के जा गाई जात्रा गर्न खोजायो यो गाई जात्रा होइन के भन्दाखेरि चाहिँ पोलिटिकल इन्जिनियरिङ हो पोलिटिकल इन्जिनियरिङ के हो भन्दाखेरि यो ब्याचमा अहिले हामीले के त हामीले संविधान नमानेर अहिले नै आन्दोलनमा जानु पर्यो बाजुरामा भाग नलिएर त्यो अशान्ति हुन्छ या आएर दस वर्षको चाहिँ द्वन्द्वले गर्दाखेरि पछिल्लो बिस वर्ष बत्तिस वर्षसम्म यस्तो बबाल भएर छ पचास वर्ष त्यसको अगाडि चाहिँ पछि गइसक्यो त्यसैले अहिले स सशस्त्र सङ्घर्ष नगरौँ जनआन्दोलनमा नजाउँ आएर चाहिँ ब्यालेटकै बाटोबाट जाउँ यो तिरासीजना पनि आएर बुलेटबाट ब्यालेटमा आएर ब्यालेटबाट गएको हो भने परदेशको कुरामा चाहिँ यो चाहिँ रेफरेन्स दिएर बोल्यो नि तसर्थ के भन्दाखेरि यो चाहिँ हाम्रो राजनीतिक हाम्रो चालको रूपमा यदि हामीले चाहिँ आएर परदेशमा नोमिनेसन दिएनौँ भने फाइदा कसलाई हुन्छ भन्नुहोस् त यहाँले फाइदा को हुन्छ यिनै यिनै पात्र परिवितीय दललाई हुन्छ फेरि अनि हामीले आएर एकजना दसजना बिसजना पचासजना एक सय चालिसजना जितेर के मतलब भएर महत्त्वै भएन तत्काल के भन्दाखेरि अब आएर यो संविधानले लिएको व्यवस्थाको चुनावलाई हामीले आएर अथवा प्रजातन्त्रको चाहिँ चाहिँ एउटा आदर्श भनेको निर्वाचन हो हामी निर्वाचनलाई मान्छौँ यिनीहरूले चाहिँ आएर राज संस्था फाल्दाखेरि धर्मनिरक्षता ल्याउँदाखेरि जनमत लिएका थिएनन् राजाले पनि भएको थिएन जनतालाई घेरामा पऱ्यो दिदिनु भयो तर त हामी जनताले बरू गल्ती गरेका हौँ कि हामीले बचाउन घेरा जानुपर्ने थियो हामी अलिक पछि पऱ्यौँ र त अहिले कुरा त सबै त दुधको दुध पानी पानी भइरहेको छ तसर्थ हामीले पोलिटिकली इन्जिनियरिङ पोइन्ट अफ भ्यूले हामीले दर्ता गरेका छौँ हामीले लक्ष्य के हामीले बहुमतको सरकार आएपछि पहिलो चाहिँ हामीले गर्ने प्रस्ताव पास नै के हो त राष्ट्र संस्थाको चाहिँ पुनस्थापना हिन्दू राष्ट्रको पुनस्थापना यो प्रदेश सरकारको खारेजी र स्थानीय सरकारले त्यसको विकल्पमा स्थानीय सरकारलाई अझै बढी चाहिँ शक्तिशाली बनाएर अझै साधन स्रोत सम्पन्न अख्तिया त्यहाँ अख्तियारीहरू दिएर साधन स्रोत सम्पन्न बनाएर माथि चाहिँ जो प्रशासकीय जुन खर्च खर्चहरू हुन्छ नि आएर केन्द्र र जिल्ला तह मात्रै राख्ने रिजनलको चाहिँ छ त्यो क्षेत्रीय तहको सुपरिभिजनमा गएपछि राष्ट्रको चाहिँ आएर हजारौँ गुणा खर्च कम भएर जान्छ सबैको चाहिँ डिसिजन मेकिङ छिटो हुन्छ भन्ने आधारहरू त्यो हाम्रो त्यो लक्ष्य बहुमत प्राप्त भएपछि पक्कै पनि टप प्रायोरिटीमा हामी गर्नेछौँ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद मैले यो मौका छेपेर भन्छु अब चाहिँ यो चुनाव सामान्य भोट हाल्ने चुनाव मात्र होइन आदरणीय मतदाताहरू युथहरू यहाँको यो भोट योर भोट इज योर टुमारो यहाँहरूको मत भनेको यहाँको भविष्य हो हाम्रो भविष्य हो देशको भविष्य हो र यो चुनावबाट अझ पनि हामीले हाम्रो सायद पहिचान हिन्दू राष्ट्रको पहिचान ल्याउन सकेनौँ राज संस्थाको राजालाई अभिभावकको रूपमा हो म भन्छु हामीले चाहिँ आएर त्यहाँ आएर चाहिँ यहाँ आएर निरङ्कुश राजा भनेको होइन स्वयं महादिराज सरकारले अहिले चाहिँ पछिल्लो सन्देशमा भन्नुभएको छ त्यहाँ चाहिँ सन्देशमा चाहिँ म चाहिँ अभिभावकीय भूमिकाको कुरा स्पष्ट बोल त्यहाँ राख्नुभएको छ तसर्थ अब गल्ती नगरौँ ढिला नगरौँ विगतबाट पाठ सिकिसक्यो एकपल्ट रापरपालाई मेरो क्षेत्रमा मात्रै मात्रै होइन मेरो क्षेत्रमा म छु त्यहाँ त्यो प्रदेशमा त्यहाँ र चाहिँ त्यहाँको दुइटा चाहिँ अर्को चाहिँ सांसदहरू हुनुहुन्छ कमा चाहिँ आएर हामी हाम्रो चाहिँ पार्टीको तर्फबाट चाहिँ आउनुभएको चाहिँ रिद्धि प्रताप जङ्गबहादुर राणा हुनुहुन्छ त्यसै गरेर त्यहाँ खबाट हाम्रो हुन्छ पुण्यलाल श्रेष्ठ हुनुहुन्छ हामीलाई तिनजनालाई विजय गराउनुहोस् साथै देशभरका सतहत्तर जिल्लाका चाहिँ आएर राष्ट्रवादी साथीहरू त्यहाँ आदरणीय जनताहरूले बहुमतको सिट दिनुहोस् हामी चाहिँ नेपाल बनाउँछौँ एकपटक मौका दिनुहोस् अब चाहिँ ढिला नगरौँ एक मतले चाहिँ देश बचाऊ देश बनाऊ धन्यवाद यहाँलाई पनि धन्यवाद फेरि धन्यवाद दर्शकवृन्द वृन्द हामी कुराकानी गरिरहेका थियौँ काठमाडौँ क्षेत्र नम्बर चारबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिनुभएका डाक्टर ठाकुर मोहन श्रेष्ठसँग उहाँसँगको यो कुराकानीसँगै चुनाव विशेष यो कार्यक्रम अहिलेका लागि यही सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि हामीलाई हेर्दै गर्नुहोला नमस्कार